तपाईँको नाम के हो? निमा लाम्बु शेर्पा. Her name is Nima Lambu Sherpa. तपाईँको वर्ष कति पुग्नुभयो? 30 वर्ष. She is just 30 years old. अच्छा, तपाईँको समस्या चाहिँ के हो भन्नुहोस् त? She is having the problem of cardiac. She is having cardiac problem. That is the pericardial effusion. That means there is a collection of fluid in the pericardial region. That is, she is having problem in the main covering. That is the layer of the pericardium. So we already talked with the director of this hospital, and he was saying might be in coming Thursday they will going to operate her. That is the operation name is pericardiectomy. अनि तपाईले यहाँ पैसा पठाउनु भएछ, यहाँ हाम्रो यो पैसाको बन्दोबस्त गर्नु भएछ घिसे तासी दोर्जेलाले हैन. उहाँको साथीहरूले सबैजनालाई पठाउनु भएछ. साङ्गे लामुले तपाईलाई $100 पठाउनु भएछ हैन. तेन्जिन साङ्गोलाले $100 पठाएछ. योदुन छेरिङले $100 पठाएछ. मेतो गोलकरले $50 पठाएछ. घिसे तासी दोर्जेला उहाँले पनि $50 दिनुभएछ हैन. यसो जम्मा गरेर उहाँले 400 भन्नु $492 चाहिँ त्यो गरेर चाहिँ उहाँले दिनुभएछ है. टोटल गरेर नेपाली हुन्छ तपाईको 59,158 राइट. यति हुन्छ. यो चाहिँ म तपाईलाई दिन्छु है. यहाँ चाहिँ तपाईले दिन्छ तपाईँले यति पैसा चाहिँ दिनुभएछ उहाँलाई. यो पैसा चाहिँ तपाईँ काउन्ट गर्नुहोस् होइन. उहाँले दिनुभएछ. तपाईँ गर्ने पनि हुन्छ. तपाईँले यति दिएछ. यति दिएछ यहाँ 59,158 दिएछ ल. यो तपाईँ काउन्ट गर्नु छ कि छैन, पैसा छ कि छैन हेर्नुहोस् पैसा छ कि छैन हेर्नुहोस् है. त्यो पछि तपाईँले काउन्ट गर्दा हुन्छ. अनि फिजाएर देखाउनु फिजाएर यो यस्तो तपाईँले हेर्नु पैसा यति गर्नुभएछ ल. तपाईँले एकछिनमा काउन्ट गर्नुहोस् ल. अच्छा, तपाईँले के भन्नु छ उहाँहरूलाई जसले पठाउनु भएछ? के भन्नु छ? के 2 शब्द भन्नु छ उहाँहरूको लागि? She says many thanks to all of you. अनि तपाईले राम्रोसँग त्यो गर्नु होला है. आफ्नो टेक केयर राम्रोसँग गर्नु होला. अनि यो पैसा चाहिँ तपाईले आफै अपरेसन हुनुसम्म हामी डाक्टरसँग कुरा गरिसकेछ हैन. धेरै पैसा लाग्दैन भन्नुभएछ उहाँले. भन्नुभएछ कि तपाई आएर दिए पनि हुन्छ भन्नुभएछ हैन. अनि now just before coming here we took permission from director of this hospital, and before that they are not allowing us to do the video clip here. After talking with the director of this hospital, the doctor said might be in coming Thursday they will do operation of her heart. That is called the pericardiectomy, and she is having also the problem of pulmonary tuberculosis. That is I think you all are familiar with the TB, tuberculosis. She is having tuberculosis also. Also she is having a systemic problem that is very common in female. That is called in the medical term SLE. So I am very much thankful to all of you, and I am very much blessed as I am being a part of this noble work. Thank you so much to you, to all of you. Thank you so much. हजुरले पनि भन्नु नेपालीमा भन्नु. Thank you.
प्लेट थियो 160 छ है।